हामीले कहिले पनि चाहिने डिसाइड गर्नु हुँदैन, नेभर जस्ट डिसाइड बाई लो पी रेसियो। कारण कहिले पनि हामीले कम्पनीको बारेमा लो पी रेसियो नै ठिक हुन्छ भन्ने कुरामा हामीले सहमत हुँदैन। हामीले यससँग अन्य कुरा पनि हेर्न आवश्यक छ। के हाई पी रेसियो भनेको गुड हो? अभियसली तपाईले धेरै कम्पनीहरू छन् जो हाई पी रेसियोका कम्पनीहरू छन्, जो हामीले त्यो कम्पनी पनि राम्रो हुन्छ। अर्थात् स्टक प्राइस हामीले यसरी बुझौँ, केस मैले केस वाइज बनाइरहेको छु। यो केसमा हेरौँ, एबीसी 3 कम्पनी छन्। यी कम्पनी मध्ये मूल्य दर 200, 400, 140 र 120 छ। पहिलो उदाहरणमा सबैको पी रेसियो 20 छन्। कुन कम्पनी किन्ने त? ए किन्ने कि बी किन्ने? अभियसली तपाईहरूले रोज्नु होला सी कम्पनी। किन रोज्नुहुन्छ भन्दा 120 रुपैयाँ लगानी गरेर यदि पैसै हाल्नु छ भने हामीले चाहिने हाम्रो त्यो जुन कम्पनीको मूल्य कम छ भनेपछि तपाईले चाहिने के तपाईँ सी नै रोज्नुहुन्छ होला। 200 लगानी गरेर 20 रुपैयाँ त तपाईले कमाउनु हुन्न होला। त्यसैले अर्निङ पर सेयर चाहिने 20 भएको चाहिँ लिनुहुन्न। त्यसैले यदि पी रेसियो चाहिने प्राइस अर्निङ सबैको समान छ भने तपाईले मूल्य चाहिने कम, किन म कम पैसा लगानी गर्न चाहनुहुन्छ। त्यसैले पहिले पी रेसियो चाहिँ समान हुँदाको केसमा एकै नासे हुँदाखेरि तपाईको लागत 200 मा पनि पी रेसियो 20 पाइरहेछ, 140 मा पनि 20 रुपैयाँ पी रेसियो छ भने तपाईले के गर्नुहुन्छ भने अभियसली कम मूल्य भएको कम्पनी लिनुहुन्छ। अब त्यसैले हामी अझ अलि गहराइमा केस 2 हेरौँ। केस 2 मा हामीले के गर्छौँ भन्दा स्टकको प्राइस र पी रेसियो र ईपीएस हामीले बनाएका छौँ। अब ईपीएस 10 छ, 7 छ र 6 छ। यसरी ए कम्पनीको 10, बी कम्पनीको 7 र सी कम्पनीको 6% छ। अब मानौ अर्निङ पर सेयर यदि घट्दो दरमा भयो र पी रेसियो पनि सबैको पी रेसियो अघिकै जस्तै सबैको त्यही 20 रुपैयाँ पी रेसियो हुँदा हामीले के देख्छौँ भन्दा मूल्य दर घटेको छ। अथवा अघि हामीले सी कम्पनी लिँदाखेरि हामीलाई 6% मात्रै फाइदा आयो, जबकि अहिले पी रेसियो प्राइस जसको 200 रुपैयाँ छ र उही पी हुँदाखेरि हामीले हाई प्राइस हुने कम्पनीमा हामीले के देख्यौँ भन्दाखेरि 10%। अर्थात् हामीले कम्पनीको मूल्य बढ्दा पनि हामीलाई थाहा हुँदो रहेछ कि यदि कम्पनीको मूल्य सँगसँगै चाहिने यदि कम्पनीको मूल्य बढ्यो भने पी रेसियो बढ्ने रहेछ। अर्थात् तर पी रेसियो प्राइसको कारण प्राइस बढ्यो भने पी रेसियो बढ्छ भनिसकेपछि अब यहाँ हामीले हेर्न जरुरी छ कि 200 रुपैयाँले 10% दिँदैछ, 120 रुपैयाँले 6% दिँदैछ भने तपाईले कुन कम्पनी किन्नुहुन्छ? तपाईले डेफिनेटली 240 रुपैयाँ लगाएर 12 रुपैयाँ कमाउने सोच गर्नुहुन्न। 200 रुपैयाँ कम लगाएर तपाईले 200 रुपैयाँ लगाएर जब बजारमा 10% कमाइ हुँदैछ भने तपाईँ त्यो भन्दा। त्यसैले यहाँ हामीले यो प्रेजेन्टेसनमा आजको कार्यक्रममा हामीले के बुझ्नु पर्यो भन्दा हायर द पीई स्ट्रङ्गर द कम्पनी। जसको पीई बढी छ त्यो बलियो कम्पनी हो भन्ने पनि बुझ्न हामीले जरुरी छ। अभियसली हामी सर्च त गर्छौँ कि पी रेसियो तल भएका कम्पनीहरू त हामी सर्च गर्छौँ, तर क्वालिटी स्टक भने होइन है भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यस्तै हायर द प्राइस हायर द पी, अर्थात् प्राइस बढ्यो भने पी पनि बढ्छ स्ट्रङ्गर द कम्पनी। त्यो कुरा पनि हामीले सेयरमा पी रेसियो हेर्दाखेरि। त्यसैले लो नै पी रेसियो किन्नुपर्छ भन्ने पनि छैन। यसको लागि तपाईले आफ्नो लागत त्यसले दिने प्रतिफललाई राम्ररी विचार गरेर लगानी गर्नुपर्ने। यो हामीले पी रेसियोको बारेमा हाई पी रेसियो लिने कि चाहिने लो पी रेसियो हुने कुरामा सजग हुनको लागि यो बुझ्न जरुरी छ। अब हामी अर्को केस हेरौँ। कम्पनीमा त्यही 200 रुपैयाँको अघि ए कम्पनीको मूल्य 200 रुपैयाँ छ, बी कम्पनीको 140 छ, सी कम्पनीको 120 छ। अब पी रेसियो पनि सबैको एकै नासे हुँदाखेरि अब 10% छ भने गुड प्राइस पी ईपीएस भयो। अर्थात् 200 रुपैयाँको कम्पनीमा हामी के देख्छौँ भन्दा ईपीएस बढ्छ भने मार्केट प्राइस पनि बढ्छ। ईपीएस बढेको कम्पनीसँग मूल्य बढ्यो भने अर्निङ पर सेयर पनि बढेको कम्पनीहरू पनि भेटेको अवस्था हामी। यदि मूल्य बढेको अवस्थामा पी रेसियो उस्तै भयो भने तपाईको रोजाइ तपाईले डेफिनेटली ईपीएस हेरेर किन्नुहुन्छ, किनभने पी रेसियो त समान छ। त्यसैले तपाईले हेर्दाखेरि ईपीएस पनि हेर्नु पर्यो र पी रेसियो हेर्नुहुन्छ त लागत र त्यो पी रेसियो हेर्दा दुईटै हेर्दा आफूलाई लाग्ने प्राइस पनि हेर्न जरुरी हुन्छ।
अब हामी त्यस्तै कम्पनीको प्राइस र पी रेसियो र इपिएस को बारेमा एबिसी हेर्दै जाँदा अब हामीले अघि इपिएस 20 रुपैयाँ मात्रै मानेका थियौँ। हामी इपिएस यदि पी रेसियोलाई 20 लाई 25 बनाइदिन्छौँ भने त्यही पीलाई हामीले डिभाइड गर्दाखेरि, किनभने इपिएस को फर्मुला तपाईहरुलाई थाहा छ कि मार्केट प्राइसलाई इपिएस ले भाग गर्यो भने पी रेसियो बन्छ। ततै यहाँ भाग गर्दा 200 लाई भाग गरेर 20 बन्यो, 140 लाई पनि 20 बन्यो, यसले पनि भाग गर्दा अर्थात् पी रेसियो त एउटै छ तर प्रतिफल त फरक भयो। त्यसैले हामीले के भन्यो भने मूल्य बढी भएको अवस्थामा इपिएस बढेको अवस्था हुन्छ। त त्यसैले इपिएस बढाउनु छ भने मूल्य बढेको कम्पनी पनि ठीक हो भन्ने कुरामा हामीले बुझ्न जरुरी छ। त्यसैले अब कम्पनीको प्राइसमा हामीले 25 रुपैयाँ, यो 20 रुपैयाँको 20 रुपैयाँ पी हुनेलाई 25 बनायो भने अब यसले इपिएस मा हिट गर्छ। अर्थात् इपिएस हायर इपिएस भयो भने अर्निङ पर शेयर यदि पी रेसियो बढाइदियो भने इपिएस घट्छ भन्ने कुरा हामीले यो तेस्रो एक्जाम्पलमा देख्छ। इन्क्रिज इन पी मिन्स लो इपिएस कम्पनी। पहिले यति कुरा बुझ्नु पर्यो। यदि यो 20 लाई 25 बनाउँदा 8 भयो भने हामीले यदि इन्क्रिज गर्दाखेरि के देखियो भन्दा इपिएस घट्ने। त्यसको मतलब इपिएस घट्ने भनिसकेपछि मूल्य दर बढी लगानी गर्नुपर्ने र कम मुनाफा हुने कम्पनी भनेको क्वालिटी अफ स्टक कतै कम प्रॉफिट दिने कम्पनीतिर जानु भनेको हामीले स्टकमा लुजिङ अफ द स्ट्रेन्थ हो। कम्पनी बलियो कम्पनी छाड्नु जस्तो हो। त्यसैले हामीले बुझ्न जरुरी छ इपिएस बढी लिने त कुनै बेला बढी लिँदाखेरि पनि हामीलाई गाह्रो छ र कम हुँदा पनि छ। त्यसैले हामीले हेर्दाखेरि इपिएस लाई पनि हेर्नु पर्यो, पी रेसियोलाई हेर्नु पर्यो, मार्केट प्राइसलाई हेर्नु पर्यो र निर्धारण गर्नु पर्यो र ब्लाइन्डली चाहिने कमै पी रेसियो भएकै राम्रो या बढी नै भएको राम्रो भन्ने कुरामा अलि विचार पुर्याउनै पर्ने हुन्छ। अब हामी यहाँ एउटा एक्जाम्पल लियौं। हामीले यहाँ प्राइस मार्केट प्राइस र इपिएस अनि पी रेसियो बनाएका छौं। अब यहाँ तपाईहरुलाई थाहा होला पी रेसियो भनेको मार्केट दरलाई इपिएस ले भाग गरेपछि आउने प्रतिफल पी हो भने यदि हामीले मूल्यलाई यहाँ वृद्धि गरौँ, यदि 500 को कम्पनी 700 हुँदाखेरि इपिएस बढाउँदाखेरि हामी 500 बाट 600 बनायो भने 20 आउँछ भने चाहिने यदि बढाउँदाखेरि 20 आयो अर्थात् पी रेसियो घट्दो रहेछ। मूल्य बढ्दाखेरि पी रेसियो घट्न थाल्यो। यसरी हामीले चाहिने 700 बाट 800 पुग्यो। 800 हुँदाखेरि 800 लाई हेर्दाखेरि 15 भयो। यसरी हामीले 55 सम्म पी भयो। 600 बाट चाहिने 24 भयो। अर्थात् हामी के देख्छौं भन्दा मूल्य बढ्दा 700 बाट 800 हुँदा या 600 बाट 800 हुँदाखेरि चाहिने पी रेसियो बढेको अवस्था देख्यौं। त्यसैले साथीहरुले यो कुरा बुझ्नु पर्यो कि मार्केट प्राइस र चाहिने पी रेसियोलाई इपिएस लाई हेरेर पी रेसियो हामीले जहिले पनि दिदैन। त अब आजको यो पी रेसियो र इपिएस मा हामीले 4-5 वटा पाठहरु बुझ्दछौं। अर्थात् पी रेसियो र इपिएस विल नट अलवेज बी हेल्पफुल टु फाइन्ड आउट गुड एन्ड ब्याड कम्पनी भन्ने कुरा र असल र चाहिने खराब कम्पनी भन्ने हिसाबमा पी र रेसियोले सधैँभरि चाहिने यसले त्यो निर्णय गर्न सक्दैन। दोस्रो कुरा जब हामी चाहिने यदि हामी पी रेसियो छ भने जहिले पनि हामीले यदि पी रेसियो हेर्दाखेरि एउटा कम्पनीको पी रेसियो अर्को कम्पनीसँग होइन, हामीले बजारको पी लाई मूल्याङ्कन गर्नुपर्ने रहेछ। अर्थात् बजारको पी ठीक छ भने बजारको पी भन्दा पी भनेको कति गुणा बजारमा 10 गुणा लगानी गरेर हामीलाई 10 रुपैयाँ कमाइ भइरहेको छ भने र शेयर बजारमा पनि 10 गुणा पैसा लगानी गरेर 10 रुपैयाँ भएको छ भने तपाईले पैसा बैंकमा राखेको राम्रो हो, किनभने त्यहाँ सुरक्षित छ। तर शेयर बजारमा ठीक छैन। त्यसैले हामीले पी रेसियोलाई जहिले पनि बजारको पी रेसियोसँग कम्पेयर गर्नु होला। तपाईले कम पी भनेर कम्पनी टु कम्पनी मात्रै कम्पेयर गर्ने पी रेसियोको डेफिनेटली होइन। दोस्रो कुरा हाई पी कम्पनीज आर स्ट्रङ्गर एन्ड बेटर स्टक्स भन्ने कुरा पनि बुझ्नुपर्छ कि जुन कम्पनीको पी रेसियो बलियो छ बढी छ त्यो भनेको बलियो कम्पनी हुन सक्छ र राम्रो स्टक हो भन्ने कुरा पनि बुझ्नु पर्यो। अर्थात् मैले लो पी छान्दै छु भने मैले कतै त्यो कम्पनी जाने कम भएको कुरा पनि बुझ्नु पर्यो। र यसरी हामीले हेर्दै जाँदा मार्केट पी लाई नसमाती स्टकको पी तपाईको आफ्नो पोर्टफोलियोको पी नहेरिकिन पी रेसियोको छानेर तपाईले कम्पनी त्यसरी लिने तरिका चाहिँ पटक्कै होइन। इपिएस र पी रेसियो इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। इन्क्रिज इन मार्केट प्राइस लिड्स टु द राइज अफ पी। यदि बजार मूल्य बढ्यो भने
पी रेसियो पनि बढ्छ। हाई पी मिन्स मार्केट फेभरिङ स्टक, यदि मार्केटलाई सपोर्टिभ हो भने हाई पी रेसियो नै हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। हाई पी र लो पी इज नट द बेसिस अफ स्टक सेलेक्सन। यदि तपाईले हाई पी र यो चाहिँ यो बानी छ भने यो होइन। इट इज अलवेज वाइज। यो बुद्धिमानी के हो भन्दा कि मार्केट पीई र लाई जहिले या जसलाई हामी इन्डस्ट्री पीई पनि भन्छौँ त्यसलाई तपाईले क्वार्टरली हेर्नुपर्ने हुन्छ। जहिले पनि हरेक क्वार्टरमा मार्केटको पीई कहाँबाट आउँछ? यो मार्केटको पीई नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर त्यहाँनिर तपाईले स्टक्स एट ए ग्लान्समा गएर तपाईले लिस्टमा गएर हेर्नुभयो भने मार्केट पीई तपाईले सजिलै पाउनुहुन्छ र हरेक क्वार्टरमा तपाईले मार्केट पीई त्यहाँबाट लिएर क्वार्टरली लिनुपर्ने हुन्छ र हिस्टोरिक पीई पनि तपाईँ हिस्टोरिक पीई हेर्नुपर्ने हुन्छ। हिस्टोरिक पीईलाई एनुअली हेर्ने गर्छौँ। वार्षिक दरमा त्यसको पीई के छ, क्वार्टरमा त्यसो के छ र लेटेस्ट पीई रेसियो पनि हामी भन्छौँ। लेटेस्ट पीई रेसियो विकली हुन्छ। यो पनि तपाईले चाहिने नेप्सेको वेबसाइटमा चाहिने पाउनुहुन्छ। एनुअल रिपोर्टबाट पनि पाउनुहुन्छ र त्यहाँनिर तल अप्सनमा मार्केट एट ए ग्लान्स भन्ने हिसाबमा तपाईले चाहिने नेप्सेको वेबसाइटमा क्लियरली भएको हुन्छ। त्यहाँबाट तपाईले अध्यावधि हुनुपर्ने जरुरी हुन्छ। अब हामीले इकोनोमी पी रेसियो अर्थात् इकोनोमीको पी रेसियो भनेको तपाईँ हामीले यो कुरालाई पनि ध्यान राख्नुपर्ने हुन्छ। इकोनोमीको पी रेसियो भनेको यदि तपाईँ ब्याङ्कले तपाईँलाई कर्जा दिँदैछ, कर्जा दर के छ, ब्याज दर बचतको ब्याज दर के छ, अर्थ मानु कर्जै नै बढी ब्याज छ भने अधिकतम पैसाको प्रतिफल ब्याजबाट पाउने या लिने या दिने भनेको कर्जाको ब्याज दरलाई मान्नुपर्ने हुन्छ। अब कर्जाको ब्याज दर तपाईले 10% पाउनुभयो भने 100 रुपैयाँ यदि लिँदाखेरि बढी अधिकतम ब्याङ्कले होस् या मान्छेले होस् 10 रुपैयाँ ब्याज पाउने हो भनेपछि 10 टाइम तपाईको 10 टाइम्स तपाईको पी रेसियो भयो। अथवा बजारले तपाईलाई 10 गुना पैसा हाल्दाखेरि 10 रुपैयाँ दिन्छ भने 20 गुना हालेर यदि तपाईले 5% पैसा पाउनुभयो या 10% पैसा भन्नु ओभियसली तपाईले ब्याङ्कको मुद्दतीमा राखेको नै सुरक्षित हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। भने यदि पैसा तपाईले यदि तपाईको बजारको पी भन्दा ब्याङ्कको पी या इकोनोमीको हाम्रो अर्थतन्त्रको पी कम छ भने हामीले चाहिने ब्याङ्कतिर मुभ गर्छ। तर यदि हाम्रो पी चाहिने बढी छ भने हामीलाई यदि लागत बढी लाग्ने भयो भने हामीले चाहिने जतातिर हामीलाई कम लाग्छ त्यतैतिर हामीले हाल्छौँ। यसरी हामीले गर्नुपर्छ। फिक्स डिपोजिट होस् या लोनमा जसमा तपाईको इन्ट्रेस्ट बढी छ त्यसैलाई मानेर तपाईले मार्केटको या इकोनोमीको पी रेख्नु छ। यदि तपाईलाई यी पी रेसियोहरू कुन पी रेसियो हेर्ने र कसको दाँच्ने भन्ने हिसाबमा डाउट छ भने नेपाल स्टक एक्सचेन्जको एनुअल रिपोर्ट पल्टाएर हेर्नुहोला। हरेक चिज त्यहाँ तपाईले पाउनुहुन्छ। एनुअल रिपोर्टमा यो चिज चाहिने स्टक एक्सचेन्जले राखेको हुन्छ। तर अब हामीले चाहिने किप इन माइन्ड एउटा कुरा के बुझ्नु पर्यो भने कि एभरेज स्टक पी सुड बी लेसर देन द्याट अफ मार्केट पी। अर्थात् हामीले के बुझ्नु पर्यो भने जहिले पनि एभरेज स्टक पी तपाईले 10वटा कम्पनी किन्नुभयो, आफ्नो कम्पनीको पी रेसियो तपाईले निकाल्नु पर्यो। यो जहिले पनि बजारमा चलिआएको पी रेसियो भन्दा कम, अर्थात् मैले लागत गर्दा मेरो बजारमा लगानी 10 गुनाले हुन्छ भने मैले 9 गुना हाल्दा कमाएँ भने मेरो बुद्धिमानी भयो भन्ने कुरा स्टकको पीलाई मार्केटको पीसँग चाहिने हामीले मिलाउनु पर्ने हुन्छ। अर्थात् हामी एक्सपेक्टेड रिटर्न सुड बी बेटर एट पर। बजारले दिने प्रतिफलको बराबर या त्योभन्दा माथि हुनुभयो भने तपाईको इफिसियन्सी राम्रो भन्ने बुझिन्छ। त्यसैले एभरेज स्टक पी आफ्नो निकाल्नुहोस्, मार्केटको पीसँग दाँच्नुहोस् र तपाईले राम्रो कमाउनु भएको छ छैन भन्ने कुरा तपाईलाई थाहा हुन सक्छ। त्यस्तै तपाईको लेटेस्ट पीई र जसलाई हामी वेटेज एभरेज पीई पनि भन्छौँ। वेटेज एभरेज पीई सुड बी लेसर। अर्थात् तपाईको अहिलेको पीईलाई हेर्दाखेरि त्यो पनि कम भएको अवस्था तपाईले पाउनु पर्यो। अर्थात् त्यो पनि घटेको अवस्था त्यो चाहिने राम्रो हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। इट हेल्प्स टु इभ्यालुएट अ पोर्टफोलियो। अब यो सबै चिज हामी पी रेसियोले पोर्टफोलियोलाई इभ्यालुएट गरेर इभ्यालुएट गर्न सक्छौँ कि मेरो पोर्टफोलियोले राम्रो कमाइरहेको पोर्टफोलियो हो होइन भन्ने कुरा
हामीले पीबाट पनि थाहा हुन्छ। यसरी हामीले पोर्टफोलियो ब्यालेन्सिङ गर्दा एभरेज स्टक पी इज शुड बी इक्वल अर मोर देन द मार्केट पी भन्ने कुरा हामीले बुझ्न जरुरी छ। मार्केट पी बढेको हुन्छ भने यो हाम्रो स्टक एभरेज स्टक जहिले पनि घटेको अवस्था हुनुपर्छ। यसरी यु शुड नट पे मोर देन द मार्केट पी, बजारको पी भन्दा बढी कहिल्यै पनि हामीले तिर्न हुँदैन, किनभने हामीले अरूभन्दा कम कमाउँछौँ। अर्थात् लेटेस्ट कम्पनी पी शुड बी लेसर देन द मार्केट, अर्थात् अहिले जहिले पनि मार्केटको पी चाहिँ फेरि अहिले बजारमा विद्यमान पी जति छ त्योभन्दा कम हुनुपर्छ। यति कुरा हामीले बुझ्यौँ पीको बारेमा। साथीहरू अब हामीले अघि मैले एउटा उदाहरण दिएको थिएँ, ब्याङ्कमा तपाईँ जानुभयो, चाहे कर्जा होस् या लोन होस्, तपाईँले 10 रुपियाँ त 100 रुपियाँ कर्जा लिनुभयो, लिएर ब्याङ्कले यदि तपाईँसँग 5% ब्याज लिँदैछ भने बुझ्नुहोस् कि 20 गुणा तपाईँको पी रेसियो हो। त्यस्तै मार्केटको पी नै 20 रुपियाँ भयो, 20 गुणा भयो, अर्थात् 20 गुणा हाम्रो पी भयो। देन तपाईले हामीले जहिले पनि रोज्दाखेरि अब अन्य विकल्पमा लगानी गर्नु छ भने पी रेसियो 20 भन्दा मुनिका कम्पनीलाई नै रोज्ने गर्नु पर्यो। एल्स डोन्ट इन्भेस्ट एन्ड किप इन अ ब्याङ्क भन्ने कुरा हो, यो लागतको कुराको लागि हो। त्यसैले हामीले अहिले के बुझौँ भन्दाखेरि पी रेसियो हाई र लो भन्ने कुरा कम्पनी टु कम्पनी नदाँजेर मार्केट, पोर्टफोलियो र तपाईको आफ्नो मुनाफालाई दाँच्ने प्रक्रियाबाट हामीले हेर्नुपर्छ। बजारसँग, इकोनोमीसँग, पोर्टफोलियोसँग र आफ्नो चाहिने यसरी त्यहाँ त्यसले दिने प्रतिफलको लागि हामीले दाँच्नुपर्छ, न कि कम हुने कम्पनी। यदि तपाईँले कम हुने कम्पनी हुन्छ, कतै गलत कमजोर कम्पनी त सेलेक्ट गर्दै हुनुहुन्न भन्ने कुरा पनि हामीले पी रेसियोबाट बुझ्न जरुरी हुन्छ। त्यसैले पी रेसियो को बारेमा हामीले पर्टिकुलर कम्पनीको पी रेसियो घट्यो या बढ्यो भन्ने हिसाबमा जानुभन्दा अघि त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड पनि हामीले हेर्नुपर्ने हुन्छ। यति हामीले पी रेसियोको बारेमा बुझ्यौँ। अब हामी पी रेसियो, इपीएस र चाहिँ नेटवर्थको बारेमा एउटा केही कुरा मैले तपाईहरुलाई अपडेट गराएँ। प्लिज भेरिफाई द बिफोर यु बाई अ कम्पनी। यदि तपाईँ कुनै शेयरमा लगानी गर्दै हुनुहुन्छ भने तपाईले नेगेटिभ पीमा पनि तपाईँ र इपीएस र नेटवर्थ भएका कम्पनीहरुमा तपाईले लिन, किनभने इपीएस र नेटवर्थको कुरा अहिले म तपाईहरुलाई भन्छु। केही तात्कालीन अवस्थाको लागि धेरै कम्पनी हुन्छ। हिस्टोरिक तपाईको यदि कम्पनी छ भने त्यस्तो कम्पनीहरु तपाईले गर्नुहुन्न। तर इपीएस कुनै नेगेटिभ नै भयो या पी रेसियो नेगेटिभ नै भयो भन्दैमा कम्पनी हुँदैनन्, किनभने कम्पनी सञ्चालनका केही समय हुन्छन्, कम्पनीको पछाडि ब्रान्ड हुन्छ, उद्देश्य हुन्छ, भविष्य हुन्छ र सबै चीज चाहिने यहाँ एसोसिएट भएकोले हामीले बुझ्न जरुरी छ। त अब मैले यदि नकारात्मकै लिए भने पनि या मैले सकारात्मकै कम्पनी लिँदाखेरि हामीले मुख्यतः कुन कुरा हेर्नुपर्छ भने हामीले मुख्यतः सबभन्दा पहिले मैले हेर्नु पर्यो भने कम्पनीको यील्ड्स हेर्छु, अर्थात् वार्षिक दरमा यसले दिने डिभिडेन्ड यील्ड कति छ त्यसको हिसाबमा हिस्टोरिकल डाटा निकाल्ने। तपाईले हेर्ने कम्पनी बलियो छ छैन। त्यस्तै तपाईले त्यो कम्पनीको रिजर्भ हेर्नुहोस्, त्यो कम्पनीको कर्जाको पोजिसन हेर्नुहोस्, कम्तीमा 2 वर्षको कर्जा हेर्नुहोस्, त्यसको रिजर्भ ठीक छ, सकारात्मक छ, नेगेटिभ इपीएस छ, पी रेसियो छ भने केही फरक पर्दैन। तर तपाईले हेर्न जरुरी छ 5 कुरा: रिजर्भ, बुक भ्यालु, सेल्स एन्ड फ्युचर सेल्स। अर्थात् त्यो कम्पनीको मार्जिन हामीले हेर्न खोजेको हो। मार्जिन तपाईले त्यो कम्पनीले दिने प्रॉफिट, एउटा प्रोडक्ट बनाउँदा र त्यसले बजारमा त्यसको प्रति रुचि र त्यो सेल्स कति भइरहेको छ। अर्थात् हामीले यहाँ हेर्न खोज्यौं के भन्दा प्रोडक्टको ब्रान्डिङ र चाहिने संस्थाको ब्रान्डिङमा चाहिने प्रॉफिट अर्निङ पर शेयर डिपेन्ड गर्छ। त्यसैले हामीले बजारमा त्यो प्रोडक्टको डिमान्ड कति छ र त्यो प्रोडक्टमा मार्जिन कति छ भन्ने कुरा नबुझिकिन केही वर्ष, केही 6 महिना, 3 महिना, 10 महिना, 1 वर्ष, 2 वर्ष त्यो प्रोडक्ट हुन सक्छ नबिक्री भएको, नचलेको होला या सेल्स कुनै कारणले सेल्स कमजोर भएको हुन सक्छ। तर यदि बजारको डिमान्ड छ भने बजारमा रिपिट हुन्छ र फेरि चाहिने इपीएस सकारात्मक हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसैले हामीले इपीएस नकारात्मक नै भयो या उसले लागत यसमा चाहिने लागत नकारात्मक छैन, यो धेरै नै उच्च छ भन्ने हिसाबमा पनि हामीले जानु हुन्न, तर आफूले अलिकति विस्तारमा हेर्नु पर्यो। त्यसैले सेल्स पनि हेर्न जरुरी छ, फ्युचरमा यसको स्कोप कति छ हेर्नुपर्ने हुन्छ। अर्थात् ओभरअल हेर्दाखेरि ब्रान्ड इम्प्रेसन तपाईको इन्टरनल तपाईको संस्थागत हिसाबमा जानुहोस्, तपाई हेर्नुहोस् कि आन्तरिक हिसाबमा मान्छे, संस्था, कर्मचारी, एसोसिएसनले त्यो प्रति कति चाहिने जुन रुचाएका छन् र बाह्यले कति रुचाएका छन्, यसरी हामीले गर्न सक्छौं। अब हामी फेरि चाहिने
केही कुरा सम्झनुपर्ने बुझ्नुपर्ने के हो भन्दाखेरि सुड इपिएस अफ द कम्पनी अलवेज बी पोजिटिभ, के त इपिएस सधैँ सकारात्मकै हुने हो, मे रिमेन नेगेटिभ फर द अर पोजिटिभ भन्ने कुरा हो, अर्थात् यो नकारात्मक पनि हुनसक्छ। त फर्स्ट थिङ्स हामीले ग्रस मार्जिन, मैले तपाईँलाई भन्न खोजेँ के भन्दा ग्रस मार्जिन अफ द कम्पनी मस्ट बी पोजिटिभ। पहिलो कुरा तपाईँले इपिएस हेर्दै हुनुहुन्छ भने नेगेटिभ र पोजिटिभ कुरा छोडिदिनुहोस्, तपाईँले त्यो कम्पनीको त्यो प्रोडक्टको ग्रस मार्जिन पोजिटिभ छ कि छैन भनेर हेरिदिनुहोस्। ग्रस प्रफिट यदि पोजिटिभ छ भने अपरेसन प्रफिट नेगेटिभ हुनसक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, किनभने ग्रस प्रफिटबाट एडमिनिस्ट्रेटिभ कस्टलाई घटाएपछि आउने भनेको हो अपरेसन प्रफिट हो। त्यसैले अपरेसन प्रफिट कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ कस्ट बढी भएको कारण पनि अपरेसन प्रफिट माथि गएर इपिएस नेगेटिभ भएको अवस्था हुनसक्छ। त्यसैले नेट प्रफिट क्यान बी नेगेटिभ टेम्पोररी हुनसक्छ, किनभने ग्रस प्रफिट ट्याक्सबाट घटाइदिनुहोस् तपाईँको नेट प्रफिट आउनसक्छ। यसरी हामीले चाहिने बुझ्नु पर्यो र इपिएस क्यान बी नेगेटिभ टेम्पोररी हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा नेट प्रफिटलाई आउटस्ट्यान्डिङ सेयर सङ्ख्या बढ्यो भने पनि नेट प्रफिट तपाईँको घट्छ, त्यसैले सेयर सङ्ख्यालाई ध्यान दिनु पर्यो। यति कुरा बुझ्नुभयो भने हामीले यो नेगेटिभ चाहिने इपिएस कि पोजिटिभ इपिएसको बारेमा हाम्रो भ्रम हट्नेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरूलाई अब अर्को भिडियोमा हामी नेटवर्कको बारेमा बताउने छौँ। यो भिडियो अलि लामो भएको छ, तपाईहरुलाई हामी पटक पटक यो अर्थसँग सम्बन्धित शेयर बजारसँग सम्बन्धित यस्ता भिडियोहरू लिएर आगामी अङ्कहरुमा पनि उपस्थित हुनेछौँ। साथीहरूले लाइक पनि गरिदिनु होला, सब्स्क्राइब पनि गर्नु होला। र साथीहरू तपाईहरुले यदि तपाईहरु यसलाई हामीले नेपाली भर्सनमा गरेका छौँ, तपाईहरु मध्ये यदि धेरैले अंग्रेजी हामीले हाम्रो कन्टेन्टहरू इंग्लिश भर्सनमा छन् र तपाई दर्शकहरू नेपालीमा कन्टेन्ट रुचाउनुहुन्छ भने त्यो पनि कमेन्ट्स गर्नु होला, लाइक पनि गर्दै कमेन्ट्स पनि गर्दै। अनि फेरि तपाईहरुले के गर्नु होला भन्दाखेरि अंग्रेजी भर्सनमा तपाईहरु चाहनुहुन्छ भने आगामी एपिसोडहरुमा पनि हामी प्रयास गर्दछौं। हेरौं तपाईहरुको कमेन्ट्सले यदि हामीलाई मोटिभेट गर्यो भने हामी फेरि यसलाई चाहिँ अझ राम्रो किसिमबाट तपाईहरु सामुमा आउने छौं। आगामी फेरि हामी आर्थिक कुरालाई शेयर बजारसँग जोड्ने कुराहरू पनि गर्ने छौं। अहिलेलाई यो भिडियोमा यही आज विश्राम लिन्छौं। नमस्कार। फेरि हामी नेटवर्कको लागि उपस्थित हुनेछौं। धन्यवाद।